अब केही मान्ने सदस्यहरूले थ्रेस होल्डको कुरा उठाउनु भएको छ यो पहिला पनि छलफल चलेकै कुरा हो उपयुक्त समयमा उपयुक्त तरिकाले यही संसदभित्र नै यो विषयमा बहस गर्न सकिन्छ बहसको वातावरण बनाउन सकिन्छ नागरिकताको समस्याको बारेमा मैले बिहान विषय राख्दै गर्दा छ महिनाभित्र भनेको छ महिना पर्खिनी भनेको होइन जसका आमा बाबु नेपाली नागरिक छन् उनका सन्तानलाई नागरिकता दिने कुरा अविलम्ब यथाशीघ्र गर्ने र समग्र नागरिकतासँग सम्बन्धित विषयहरू छ महिनाभित्र सक्ने भनेर प्रस्ताव राखेको हो छ महिना पर्खेने भनेर प्रस्ताव राखेको होइन यो कुरा स्पष्ट होस् भन्ने म चाहन्छु केही मान्ने सदस्यहरूले जेन जुन कुरा राख्नुभएको छ ती मनन योग्य पक्कै पनि छन् तर अहिले नै कतिपय कुरा पुरा गर्न नसकिने खालका पनि छन् त्यसकारण म यो सबै विषयमा मेरा बारेमा पनि यहाँ चर्चाहरू भए दौरा सुरुवाल र प्रचण्डबारे पनि चर्चा भयो चर्चा भइराखेको छ बाहिर पनि धेरै समयदेखि चर्चा चलेकै कुरा हो मलाई कैयौँ विदेशी कुटनीतिज्ञले पनि तपाईँले दौरा सुरुवाल कोट किन नलागेको भनेर पनि भन्ने गर्थे देशभित्रै पार्टीका साथीहरूले पनि भन्ने गर्नुहुन्थ्यो म के कुरा प्रश्न गर्न चाहन्छु भने म दौरा सुरुवाल कोट विरोधी चाहिँ कहिले पनि थिइनँ र होइन सन्दर्भले म जुन राजनीति र जुन प्रक्रियाबाट अगाडि बढेँ दौरा सुरुवाल कोट लाग्ने लाउने अवसर मलाई जुरेको थिएन मैले सामान्य अनुद्रेस नै लाएर हिँड्ने भएको हुनाले सहज त्यही हुँदै गयो बानी त्यही पर्यो यहाँस च चाहिँ यो सदनभित्र आइसकेपछि हाम्रा मान्य सदस्यहरू चाहिँ मन्त्री भएपछि मैले भनेको थिएँ तपाईँहरूलाई जे रुचि लाग्छ गर्न स्वतन्त्र दौरा सुरुवाल कोट लगाउन हुँदैन भन्ने कुरा गलत हो तपाईँलाई त्यो सहज रुचि लाग्छ भने तपाईँहरूले लगाउनुहोस् भने भन्ने गर्थेँ साथीहरूले लगाउनु पनि भयो मैले पनि उपयुक्त समयमा लगाउँछु होला भन्ने लगा। त मलाई लाइराखेकै थियो कुनै न कुनै बेला त मैले लगाउनु पर्छ फेरि यो प्रतिस्पर्धाको शान्तिपूर्ण राजनीतिमा आएपछि आम जनताको मनोविज्ञान र मनोभावनालाई सम्बोधन गर्न सकिएन भने क्रान्तिकारिताको प्रदर्शनले निर्वाचनमा परिणाम राम्रो दिएको पनि देखिनँ मैले <laughs> लाउने जतिले जितेछन् नलगाएकाले हारिया छन् भनेपछि त अनि अस्ति अब प्रधानमन्त्री मनोनित के अरे हुँदै गर्दा त्यहाँ चर्चा चल्यो राष्ट्रपतिजीले नि भन्नुभयो तपाईँलाई दौरा सुरुवालमा हेर्न मन छ मलाई अरू सत्ता साझेदार दलले हाम चाहिँ भन्नुभयो हाम्रो केपी ओलीजी रवि लामिछानेजी छानेजी हाम्रै पार्टीबाट नारायणकाजी श्रेष्ठ उहाँहरू नारायणकाजीले त लगाउनु हुन्थ्यो सबैले भन्नुभयो त्यो दिन भोलि त तपाईँ शपथ ग्रहण गर्ने बेला त दौरा सुरुवालै लाउन पर्यो भन्नुभयो मैले यही कुरा भने म यसको विरोधी चाहिँ होइन तर कहिले लाउने भन्ने कुरा मैले उपयुक्त समयको खोजीमा विचार गर्छु भने त्यो विचार गर्छु भन्ने बित्तिकै राष्ट्रिय समाचार जस्तै बन्यो र प्रचण्डले भोलि दौरा सुरुवा लाउने भयो भन्ने प्रचार भयो मैले हेरेँ कति नेगेटिभ कमेन्ट आउँछ कति पोजिटिभ कमेन्ट नेगेटिभ मैले एउटा पनि देखिनँ पोजिटिभ मात्रै देखेपछि यो निर्णय त अब मैले लिनै पर्ने भयो जन अभिमत अनुसार पनि मैले लिनुपर्ने भयो भनेर मैले लगाएको मात्रै हो म मा फेरि यसो भन्दै गर्दा यहाँ सिकेलालको कुरा उठाउनु भयो हाम्रो एकजना मान्ने सदस्यले उहाँले त्यो भन्नुभयो होला उहाँलाई पनि त्यो भन्ने स्वतन्त्रता छ म उहाँलाई कुनै चाहिँ लान्छना या आरोप या केही गुनासो पनि भन्न चाहन्न तर म के भन्न चाहन्छु भने हामी सबै पनि सायद सबै दलका नेताहरू मधेसमा गएपछि हामीले कुर्ता सुरुवाल लाउँछौँ धोती पनि लाउँछौँ मैले धोती पनि लाछु लगाउँछौँ मुस्लिम कहाँ गयो भने त्यो टोपी मुस्लिम टोपी लगाउँछौँ मुस्लिम कपडा पनि लगाउँछौँ हामी पाहाडतिर भोटतिर गयो भने भोटे कपडा पनि युनिफर्म पनि लगाउँछौँ हामी यो सहज ढङ्गले लगाउँछौँ मैले हिजो यहाँ सदनमा राख्दै गर्दा पनि यहाँ विभिन्न भेषभूषा र विभिन्न भाषामा शपथ ग्रहण गरेको कुरालाई मैले बडो गर्वको साथ सम्मान गरेको थिएँ तर बुझ्दै जाँदा र हेर्दै जाँदा दौरा सुरुवाल चाहिँ आम नेपालीहरू त्यो के खसारे के आदिवासी जनजाति के दलित के कुन सबैको साझा पोसाकको रूपमा यो विकसित भएको भन्ने नै इतिहास हो यो कुरालाई पनि मनन गरेर मैले यसलाई सहज लिएको छु अब बढी चर्चा गरिदिनु भयो भने मलाई असहज हुन्छ कि भन्ने डर लाग्छ त्यहाँ धेरै चर्चा नभइदिए हुन्थ्यो भन्ने छ मलाई म बानी परिसकेको छैन बानी पर्न बल गर्दैछु यसमा अरू धेरै भन्न परेन अन्तिममा सबै दलका नेताहरूले जुन असाधारण समर्थन र विश्वास व्यक्त भएको छ यो ऐतिहासिक छ र यो ऐतिहासिक समर्थनले मलाई निकै ठुलो गर्व र जिम्मेवारी थपिएको महसुस भएको छ र मलाई आज मैले न्याय पाएँ कि भन्ने पनि मलाई महसुस भएको छ किनकि मैले हिजो सशस्त्र विद्रोहको बेलामा मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम थारू खसारे त्यसका पनि गरिब मजदुर किसान उनीहरूको हक अधिकार उनीहरूको पहिचान र उनीहरूको उन्मुक्तिको लागि भनेर नै निकै ठुलो लडाइँ लडिएकै हो मैले भन्ने गरेको छु र म यो यथार्थ पनि हो मैले जति बेला सशस्त्र विद्रोहको रणनीति र कार्यनीति बनाएको थिएँ सबभन्दा बढी पढेको मैले पृथ्वीनारायण शाहलाई हो पृथ्वीनारायण शाहको युद्ध रणनीति कार्यनीति कसरी देशभित्र र कसरी बाह्य शक्तिसँग लडाइँ लड्दा अप्नाएको रणनीति र कार्यनीति सबभन्दा बढी पढेँ र त्यो दस्तावेज तयार गर्दै गर्दा ऐतिहासिक भौतिकवादका ढङ्गले बाइस सय चौबिस सय राजा रजौटाहरूबाट एउटा केन्द्रीकृत राज्य बन्नु अग्रगामी र प्रगतिशील कदम हो भनेर त्यति बेलै लेखेको थिएँ मैले त्यसकारण आज मैले यो सम्मानित सदनको असाधारण समर्थन प्राप्त गर्दै गर्दा त्यो नयाँ राष्ट्रिय एकता र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत जो ऐतिहासिक परिवर्तनको नेतृत्व गर्ने अवसर मलाई मुख्य रूपमा प्राप्त भयो म मात्रै होइन सबैले गर्दा नै यो परिवर्तन आएको हो तर त्यति ठुलो बलिदान मलाई लाग्छ पृथ्वीनारायण शाहले केन्द्रीकृत राज्य बनाउँदै गर्दा पछिको सबभन्दा ठुलो त्याग सबभन्दा धेरैको बलिदान सबभन्दा ठुलो तरङ्ग र देशमा सबै जात जाति भाषा भाषी क्षेत्रवर्ग समुदाय सबैलाई छोएको र सबैलाई सहभागी गराएको आन्दोलनको नेताको नाताले आजको यो समर्थनलाई मैले हाम्रो आन्दोलनप्रति मप्रति एउटा ठुलो न्याय भएको महसुस गरेको छु मैले अब मेरो अगाडि चुनौती छ मैले यो न्याय दिने सम्मानित सदन र सबै राजनीतिक दललाई मैले समुचित ढङ्गले उहाँहरूका विचार र भावनालाई कति सम्मान गर्न सक्छु कति सम्वाद सम्बोधन गर्न सक्छु त्यो मेरो लागि पक्कै पनि सकारात्मक चुनौतीको रूपमा मैले महसुस गरेको छु फेरि एकचोटि यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै र आउने दिनमा पनि देशका अगाडि जे जस्ता समस्या छन् हामी मिलेरै समाधान गर्ने हो हामी सत्तापक्षमा प्रतिपक्षमा जहाँ रहे पनि हामी मिलेर नै देशका साझा समस्याहरूको साझा समाधान खोज्ने हाम्रो परम्परा पनि छ हाम्रो सास सालदेखिकै परम्परा हो त्यो परम्परालाई अझ माथि उठाउने र हामी सबैले देशका साझा समस्या समाधानमा पहल कदमी लिने अपेक्षा सहित म बिदा हुन्छु धन्यवाद